हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। नमस्कार, टेकनेव युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सन्देश टेक न्यूज लिएर तपाईँ सामु उपस्थित भएका छौँ। कुल प्याड चाहिँ अहिले नेपाली बजारमा चाहिँ एकदमै बढी मात्रामा चाहिँ एक्टिभ भएको छ। लास्ट विकमा उसले चाहिँ कुल प्याड कुल एक्सलाई चाहिँ नेपाली बजारमा लन्च गरेको थियो भने अहिले चाहिँ उसले फेरि आफ्नो एउटा नयाँ मोबाइललाई चाहिँ नेपाली बजारमा लन्च गरेको छ, जसमा हामीले चाहिँ मिडिया टेकको हिलियो P20 प्रोसेसरलाई देख्ने छौँ भने 4000 mAh उसको ब्याट्री रहेको छ, 4GB ऱ्याम, 64GB यसको स्टोरेज रहेको छ। जुन चाहिँ कुल प्याड 5 रहेको छ भने यसको प्राइस चाहिँ नेपाली बजारमा 13,999 रहेको छ। तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा चाहिँ यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। फाइनली 4G गेमको पनि ट्रेलर चाहिँ आउट भइसकेको छ, जुन चाहिँ हिजो अक्षय कुमारले आफ्नो ट्विटर एकाउन्टबाट चाहिँ फर्स्ट ट्रेलर चाहिँ उनीहरूले रिलिज गरेको थियो भने चाहिँ अहिले चाहिँ त्यो ट्रेलरहरू चाहिँ उनीहरूले चाहिँ अलरेडी नै अफिसियली रूपमा पनि लन्च गरिसकेका छन्। हेर्दाखेरि चाहिँ मलाई पर्सनल एक्सपिरियन्स गर्दै हामीले कुरा गर्ने चाहिँ हेर्दाखेरि चाहिँ मलाई चाहिँ होइन यो चाहिँ मल्टिप्लेयर गेम जस्तो लाग्यो, कस्तो खालको एउटा सानो मात्रै ट्रेलर मात्रै दिएको छ, त्यो धेरै मात्र चाहिँ दिएको त एउटा ट्रेलरहरू चाहिँ उनीहरूले चाहिँ होइन अलरेडी नै रिलिज गरिसकेको छ भने चाहिँ अब चाहिँ आर्मीलाई बढी मात्रा फोकस गरेको यस्तो कुरा राखेको छ, चाहिँ इमोसनलसँग चाहिँ खेलिरहेको जस्तो लाग्यो को मलाई चाहिँ त्यसको ग्राफिक्स यता त हेर्दाखेरि नि अझ भन त चाहिँ पब्जीको चाहिँ होइन पब्जीको अगेन्स्टमा या पब्जीलाई त्यो गर्ने कुराहरू गरिरहेको छ। अब तपाईँलाई चाहिँ के कस्तो लाग्छ होइन तपाईँले त्यो ट्रेलर हेर्नुभएको भए, यदि तपाईँले चाहिँ त्यो ट्रेलर हेर्नुभएको छ भने तपाईँ चाहिँ 4K 16 गेमिङमा गएर पनि जुन चाहिँ लिङ्कमा तल डिस्क्रिप्सनमा तल दिनेछु, त्यहाँ गएर तपाईँले पनि त्यो ट्रेलर चाहिँ हेर्न सक्नुहुन्छ र आफूलाई मन नलागेका कुराहरू चाहिँ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नुहोला। रेडमी K30Sका चाहिँ प्राइसहरू पनि बाहिर आएको छ, जुन चाहिँ होइन स्न्यापड्रागन 865 प्रोसेसरवाला मोबाइल हो होइन, यसको प्राइस चाहिँ अब चाहिँ डलरमा चाहिँ आउट भएको छ, जुन चाहिँ $375 चाहिँ हुन्छ भन्ने कुरा पनि आएको छ। अलिक यो चाहिँ कहाँसम्मको सत्य त होइन, स्न्यापड्रागन 865वाला मोबाइल चाहिँ $375। प्ले स्टेसन 5 चाहिँ डुएल सेन्सर जुन कन्ट्रोलर छ त्यो चाहिँ हामीले चाहिँ सजिलो तरिकाले चाहिँ विन्डोज र चाहिँ एन्ड्रोइड युजरहरूले पनि युज गर्न सक्छौँ भन्ने कुरा पनि बाहिर आएको छ होइन, जुन चाहिँ उनीहरू चाहिँ विभिन्न चाहिँ भिडियोहरू पनि बनाएका छन् भने चाहिँ अहिले चाहिँ सायद हामीले चाहिँ प्ले स्टेसन 5 चाहिँ कन्ट्रोलर चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ विन्डोमा र चाहिँ आइओएस या चाहिँ होइन हामीले चाहिँ एन्ड्रोइड डिभाइसहरूमा पनि युज गर्न सक्नेछौँ, स्पेसल चाहिँ उनीहरू चाहिँ क्लाउडहरूमा चाहिँ युज गरेर पनि देखाएका छन्। सो फाइनल्ली हामीले चाहिँ अब यो जुन प्ले स्टेसन 5 चाहिँ कन्ट्रोलर चाहिँ सजिलो तरिकाले चाहिँ मल्टी भनौँ न डिभाइसहरूमा पनि युज गर्न सक्नेछौँ। सामसुङको अर्को एउटा नयाँ मोबाइल पनि गिग बेसमा चाहिँ लिस्ट भएको छ, जुन चाहिँ सामसुङ ग्यालक्सी A02S रहेको छ, जसमा हामी चाहिँ स्न्यापड्रागन 450 चाहिँ प्रोसेसरलाई देख्नेछौँ। यो मोबाइल चाहिँ छिटो नै लन्च हुने तयारी गरिरहेको छ, मोस्ट प्रोबेबली हामीले चाहिँ नोभेम्बरको फर्स्ट विकमा चाहिँ यो मोबाइललाई देख्न सक्नेछौँ। वावेले पनि एउटा चाहिँ प्याटर्न चाहिँ रजिस्टर गरेको छ, जुन चाहिँ क्लाइम्ब सेल्फको चाहिँ एउटा प्याटर्नलाई चाहिँ रजिस्टर गरिसकेको, जसमा हामी चाहिँ पछाडि चाहिँ क्यामराहरू चाहिँ राम्रो देख्न सक्छौँ भन्ने कुरा आएको छ, पछाडि चाहिँ दुईवटा क्यामरा रहेको छ भने चाहिँ वावेले पनि अब छिटो नै 2021 चाहिँ आफ्नो क्लाइम्ब सेल्फको मोबाइललाई चाहिँ लिएर आउने तयारी गरिरहेको छ। साथीहरू चाहिँ एउटा प्याटर्न चाहिँ रजिस्टर भइसकेको छ। यदि हामीले लिक्स र रुमर्सहरूको कुराहरूलाई मध्यनजर राख्ने हुन्छ, रियलमीको जुन चाहिँ रियलमी C15 रहेको जसले चाहिँ मिडिया टेकको प्रोसेसरलाई युज गरेको थियो भने चाहिँ अर्को एउटा भेरियस पनि होइन सेम नामबाट चाहिँ अर्को एउटामा भेरियस पनि हामी तयारी गरेको, जसमा चाहिँ हामी चाहिँ स्न्यापड्रागनको प्रोसेसरलाई देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। र यो जुन नयाँ रियलमी C15 अब के नामबाट आउँछ, सायद चाहिँ रियलमी C15 नै आउँछ, त्यो मोबाइल चाहिँ छिट्टै नै आउँछ, नोभेम्बरभित्र चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि बाहिर आएको छ। सामसुङले चाहिँ अहिले चाहिँ एकदमै बढी मात्रामा चाहिँ प्याटर्नहरूलाई चाहिँ रजिस्टर गरेको छ। आज चाहिँ एउटा नयाँ प्याटर्न पनि रहेछ, जुन चाहिँ फोल्डेबल मोबाइलकै प्याटर्न, जसमा चाहिँ हामी चाहिँ पपअप सेल्फी क्यामेरालाई देख्न सक्छौँ। सामसुङले चाहिँ अब चाहिँ 2020 चाहिँ फोल्डेबल मोबाइल चाहिँ विभिन्न होइन टाइपहरूको चाहिँ लिएर आउला जस्तो गरेको छ। लास्ट विकमा चाहिँ हामी चाहिँ फोल्डेबल प्लस स्लाइड जुन चाहिँ हुन्छ नि स्लाइड हुने खालको चाहिँ हामीले देखेका थियौँ, भनेपछि अहिले चाहिँ उसले चाहिँ अर्को एउटा चाहिँ प्याटर्न चाहिँ रजिस्टर गरिसकेको छ, जुन चाहिँ हामीले चाहिँ फोल्डेबल मोबाइलमा पनि पपअप सेल्फी क्यामेरालाई देख्न सक्ने छौ। तपाईँलाई चाहिँ यसको बारेमा चाहिँ के कस्तो लाग्छ, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। सामसुङ ग्यालक्सीको फ्लेक्सी लेभलको मोबाइल जुन चाहिँ सामसुङ ग्यालक्सी S21 Ultra चाहिँ हामीले चाहिँ 108 MP चाहिँ मेन क्यामेरा देख्छौँ भन्ने कुरा पनि आएको छ भने यसको साथसाथै चाहिँ यिनीहरूको चाहिँ रिफ्रेस रेट जुन छ 144Hzको रिफ्रेस रेट हुन्छ, यसको साथमा चाहिँ ब्याट्रीहरू पनि 5000 mAh ब्याट्रीमा चाहिँ 65W चाहिँ सुपर फास्ट चार्जिङ एडप्टर हामी देख्न सक्छौँ र हामी चाहिँ यसमा चाहिँ एस पेनको चाहिँ सपोर्ट देख्छौँ भन्ने कुराहरू चाहिँ बाहिर आएको छ। यस्तो विभिन्न लिक्सहरू चाहिँ बाहिर आइरहेको छ, बिस्तारै बिस्तारै तपाईँ सामसुङको पनि
लिक्सहरू चाहिँ बिस्तारै बिस्तारै बाहिर आइसकेका छन्। भर्खरै मात्र भनौँ नि एउटा चाहिँ सामसुङ ग्यालेक्सी S20 लन्च भएको छ भने चाहिँ अब चाहिँ S21 चाहिँ सम्पूर्ण कन्फिग्रेसनहरू चाहिँ रुमर्सहरू रेन्डरहरू चाहिँ बाहिर आइरहेका छन्। यसको साथसाथ चाहिँ यस्तो पनि कुरा आएको छ, जुन प्रोसेसरको चाहिँ हामीले कुरा गर्ने भने चाहिँ Snapdragon 875 प्रोसेसर युज गर्छ भन्ने कुरा पनि आएको छ। यसको साथसाथ सामसुङले आफ्नै एक्जाइन्स प्रोसेसर पनि युज त गर्ने नै छ। यदि हामीले लिक्स रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ सामसुङको चाहिँ अर्को एउटा मोबाइल पनि आउने तयारी गरिरहेको छ, जुन चाहिँ सामसुङ ग्यालेक्सी M12 हुन्छ या चाहिँ F12 हुन्छ, यो दुईवटामा चाहिँ एउटा मोबाइल आउँछ भन्ने कुरा पनि आएको छ। मोस्ट प्रोबेबली हामी चाहिँ नोभेम्बर महिनाभित्र चाहिँ यो मोबाइलहरूलाई चाहिँ मार्केटमा देख्न सक्नेछौँ। जुन चाहिँ F12 हुन्छ भने चाहिँ रुमर्सले भनेको छ, साथै हामी चाहिँ M12 का कन्फिगरेसन पनि सेम रहेको छ भन्ने कुरा पनि आएको छ। सायद चाहिँ यो M12 हुन्छ या चाहिँ F12 हुन्छ, एक्ज्याक्ट चाहिँ नाम चाहिँ थाहा भएको छैन, तर चाहिँ सामसुङले चाहिँ आफ्नो चाहिँ अर्को एउटा नयाँ मोबाइललाई पनि नोभेम्बर महिनाभित्र चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। सामसुङ चाहिँ अहिले चाहिँ एकदमै बढी मात्रामा चाहिँ एक्टिभ छ, जुन चाहिँ आफ्नो चाहिँ इन्ट्री लेभलहरूको मिड रेन्ज रेन्जको चाहिँ मोबाइलहरूलाई चाहिँ बजारमा लन्च गर्न र चाहिँ फोल्डेबल मोबाइलका विभिन्न प्याटर्नहरूलाई चाहिँ रजिस्टर गर्नको लागि हुन पनि किन नहो, सामसुङले चाहिँ 2020 चाहिँ वान अफ द बेस्ट कम्पनी होइन टप 1 कम्पनी चाहिँ भएको छ भनेपछि अब मोबाइलको हिसाबले हेर्न चाहिँ ग्लोबली नम्बर 1 कम्पनी भइसकेको छ। र साथीहरू आजलाई यति नै, मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइबको साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ, तबसम्मको लागि बाय बाय, टेक केयर, हैव अ ग्रेट एन्ड फन टाइम।